सेक्सन चाहिँ एउटा ओपनिङमा छ रेडमी नोट 9 प्रो अहिले हालसम्म आएको एकदम राम्रो मार्केट दिएको छ एमआईको सामीको होइन अन्त चाहिँ अब यसलाई इनबक्स गर्दैछौँ हेरौँ यसभित्र के छ कभर पनि आउँदो रहेछ एउटा एक्स्ट्रा होइन अब यसमा चाहिँ अर्को पनि छ यो चाहिँ सेफ्टीको लागि होला सायद यहाँ छ हामीसँग नयाँ रेडमी नोट 9 प्रो हामी चाहिँ यसलाई स्विच अन गर्दैछ एकछिन टाइम लाग्छ होला हामी चाहिँ यहाँहरूसँग एउटा चार्जर छ हेभी चार्जर छ यसको चाहिँ 0.377 लग 18 वाटको जति फास्ट चार्जिङ छ हामीसँग र यससँग हामीले पाउँछ यसमा 5020 एमएच पावरको छ हामीसँग ब्याट्री छ ब्याट्री ब्याकअप पनि ठिकै छ मोबाइल हेर्दासँग ठुलो छ तर ब्याट्री चाहिँ थोरै सानो भएको कि जस्तो छ ओके फ्रेन्ड्स तपाईँले चाहिँ रेडमीको नोट 9 सिरिजलाई चाहिँ एकदमै धेरै वेट गर्नुभएको थियो किनभने यो इन्डियामा चाहिँ एकदमै धेरै पहिला लन्च भइसकेको थियो तर हामी चाहिँ यहाँ एकदमै धेरै वेट गरेर बसिरहेको थियौँ अनि सामीले पनि अब चाहिँ धेरै नै भयो तपाईँले चाहिँ एकदमै धेरै वेट गर्नु पऱ्यो भनेर चाहिँ अब चाहिँ वेट हुँदैन मबाट पनि भनेर चाहिँ लकडाउनमै सामीले फोन चाहिँ लन्च गरेर देखाइदिएको छ सो फाइनली आज सामीले चाहिँ रेडमी नोट 9 प्रोलाई चाहिँ नेपालमा लन्च गरिसकेको छ यसको प्राइसको बारेमा यो भिडियोमा म कुरा गर्न जाँदैछु अनि मेमोरी चाहिँ तपाईँको त्यहीँ नै भइहाल्यो अनि यसमा चाहिँ हामीले क्यामेरा चाहिँ हामीले चारवटा देख्न सक्छौँ यसमा क्यामेरा 1, 2, 3, 4 छ जसमा चाहिँ मेन क्यामेरा चाहिँ 48 MP हुन्छ र GM2 चाहिँ 2.25 अनि इन्च 1.7 इन्चको हुन्छ र अल्ट्रा वाइड चाहिँ 8 MPसम्म चाहिँ युज गर्छ 119 MPसम्म खान मद्दत गर्छ र रियर क्यामेरा चाहिँ माइक्रो लेन्स छ 2 cm फोकल डिस्टेन्ससम्म चाहिँ हामीसँग 2 MP चाहिँ डेप्थ छ है हामीसँग फ्रन्ट क्यामेरामा चाहिँ अब हामीले 16 MPको पाउँछ फ्रन्ट क्यामेरा पनि यहाँ पाउँछ जसमा त 16 MP सेन्सरको छ अनि 1 micron छ है सेक्युरिटीको कुरा गर्दा चाहिँ हामीसँग यहाँ एकदमै राम्रो छ सेक्युरिटी चाहिँ हामीले यसमै पाउँछौँ जहाँ हाम्रो लक बटन हुन्छ त्यहाँ नै सेक्युरिटीको हामीले फिङ्गर प्रिन्ट पनि ठ्याक्कै हामीले यहाँ आउँदो राख्न साथ चाहिँ हामीले एकदम इजीको लागि चाहिँ नयाँ मोडल निकाल्नु छ यसले यसमा चाहिँ स्पिकर चाहिँ सिङ्गल बटनै छ जुन चाहिँ एकदम राम्रो छ र 3 mmको चाहिँ हामीले हेडफोन ज्याक चाहिँ युज गर्न सक्छौँ हेडफोन ज्याक पनि यसको तलै नै लाग्छ 3 mmको चाहिँ र 2 mic फर नोइज है अब त्यसपछि हामी कनेक्टिभिटीको कुरा गर्छौँ वाइफाई र ब्लुटुथको पनि हामी यसमा कुरा गर्छौँ जसमा चाहिँ वाइफाई चाहिँ 802.11 छ होइन अनि ब्लुटुथ चाहिँ 5 छ 5 mmको छ ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ ब्याट्री चाहिँ 50 भनेपछि लगभग तपाईँको 5020 mAh चाहिँ ब्याट्री हामीले यसमा पाउँछौँ र जहाँ 18 W चाहिँ फ्ल्यास चार्जर छ जुन हेभी छ एकदम चार्ज गर्न पनि हामीले एकदमै चाँडो पिकअप गर्छ तर यसको भन्नुपर्दा चाहिँ ब्याट्री चाहिँ अलिक त्यो मोबाइल अनुसार चाहिँ हल्का कम हर्सको हो कि जस्तो लगभग 18.6000 Hzको हुनुपर्ने पावर हुनुपर्ने यसको ठिकै छ हुन्छ यसको चार्जिङ चाहिँ फास्ट छ त्यो चाहिँ राम्रो छ यसको कलर अप्सन चाहिँ हामीले यसमा चाहिँ अरोरा ब्लू पाउँछौँ इन्टरस्टेलर ब्ल्याक र ग्लेसियर ब्ल्याक हामीले चाहिँ यसमा पाउँछौँ र यसमा अहिले नेपालमा यसको प्राइस छ तपाईँको 27,000 प्राइस चाहिँ 4128 चाहिँ प्राइस 27,000 छ भने 6128 चाहिँ लगभग तपाईँको 30,000 समथिङ पर्न जान्छ है त फुल स्क्रिन डिस्प्ले
प्रोसेसर र जसको 6.67 इन्च हार्डडिस्कमा चाहिँ डिस्प्ले पाउँछौँ र सेल्फी लभरहरूको लागि चाहिँ यो राम्रो छ क्यामेरा किनभने फ्रन्ट क्यामेरा नै तपाईँको 16 MP छ होइन अनि र ब्याक क्यामेरा पनि हामीले 48+3 एक्स्ट्रा क्यामेरा पाउँछ जहाँ 8 र 5 अनि 2 चाहिँ डेप्थ छ होइन अलराउन्डरमा भन्नुपर्दा यो मोबाइल राम्रो छ र त्यो गोरिल्ला ग्लास एकदम राम्रो छ एकदम यो सेफ्टीको लागि पनि एकदम राम्रो छ गेमरहरू जस्तै एचडी गेमरहरू तपाईँको फ्री फायर पब्जी क्लानको लागि चाहिँ यो चाहिँ एकदमै राम्रो छ यो जुन चाहिँ तपाईँको 6/128 चाहिँ राम्रो हुन्छ किनभने त्यहाँ मेमोरी पावर इन्टरनल एक्सटर्नल दुवै चाहिँ राम्रो छ 4/128 चाहिँ हजुरहरूलाई 6/128 चाहिँ राम्रो हुन्छ गेमरहरूको लागि र सेल्फी लभरहरूको लागि त भइहाल्यो जहाँ चाहिँ 16 MP चाहिँ हान्छ लाइक फिचर होइन अलराउन्डरमा भन्नुपर्दा यो मोबाइल चाहिँ एकदमै राम्रो छ किनभने यसको ब्याट्री ब्याकअप पनि राम्रो छ प्लस चार्ज पनि फास्ट चार्जिङ छ यसमा चाहिँ जुन 18W चार्जर छ अलराउन्डरमा भन्नुपर्दा चाहिँ यो एकदमै राम्रो मोबाइल छ अहिले मार्केट लिएको छ यसपछि लगत्तै आउँदैछ हामीसँग रेडमी 10 नोट 10 पनि आउँदैछ ताकि चाहिँ तपाईँले लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानलको लागि राम्रो लाग्यो